हामी नेताहरु दुईटा कुराले हामी यहाँ उपस्थित छौ केही समय अगाडिबाट हामीले टोल समिति गठन कार्यक्रम अगाडि बढाएको छौ र अहिले आज उद्घाटन हुँदै गएको छ राष्ट्रिय स्तरको एउटा अभियान घर घर जाऊ कांग्रेस जिताऊ यो दुईटै अभियान एक आपसमा परिपूरक हो म यहाँ जानकारी कार्यक्रमको जानकारीका लागि राख्न चाहन्छु नेपाली कांग्रेसको आठवटा तह छ जसमा सबैभन्दा तल्लो तह भनेको टोल समिति पहिला वडा समिति थियो अहिले टोल समितिलाई सबैभन्दा तल टोल समिति छ त्यसपछि वडा समिति छ त्यसपछि नगर समिति छ त्यसपछि प्रदेश छ त्यसपछि क्षेत्र छ त्यसपछि जिल्ला छ त्यसपछि फेरि बागमती प्रदेश छ र त्यसरी केन्द्रीय छ आठवटा जुन यो तह छ नेपाली कांग्रेसको सबैभन्दा तलको तह भनेको टोल समिति तलको यसको माने के हो भने हामीले घर बनाउँदै गर्दा सबैभन्दा परिश्रम गर्नुपर्ने सबैभन्दा आर्थिक हिसाबले बढी पैसा खर्च गर्नुपर्ने र सबै हिसाबले मजबुत बनाउनु पर्ने भनेको घरको जड हो त्यस कारणले यो टोल समिति सबैभन्दा तलको समिति तर यो सिङ्गो नेपाली काङ्ग्रेसको जड हो त्यस कारणले यो टोल समितिमा रहनुभएका सम्पूर्ण सभापति एवं सदस्यजीहरूलाई म हार्दिक नमन पनि गर्न चाहन्छु बाह्रैवटा हाम्रो टोल समिति सायद गठन भइसकेको छ हामी यो टोल सुधार टोल समिति हामीले यो जुन गठन गरेका छौँ के का उद्देश्यका लागि भन्दा अहिले आउँदै गरेको आसन्न वैशाख 30 गतेको निर्वाचन र त्यो सकिसकेपछि बाँकी 5 वर्ष अझ हाम्रो कार्यमा हामीले यो निर्वाचनको लागि मात्रै टोल समिति गठन गरेको होइन नेपाली काङ्ग्रेसको इतिहासमा नेपाली काङ्ग्रेसले पहिलो पटक यसरी सङ्गठनको लागि अगाडि बढाएको छ घर घरमा जाउँ काङ्ग्रेसलाई जिताऊ यसको मतलब हामी के गर्छौँ घर घरमा जान्छौँ घर घरमा गएर कसलाई भेट्छौँ व्यक्ति व्यक्ति भेट्छौँ परिवारलाई भेट्छौँ उहाँहरूसँग बसेर हामीले अब जुन नेतृत्व लेभलमा बसेका हामीले कम्युनिस्ट भन्छौँ नेतृत्व लेभलमा बसेकालाई अब हामीले उहाँले गलत गरेको भन्छौँ तर जनरल भोटर्सहरू जसले यो भोट कम्युनिस्टलाई हाल्नुभयो उहाँहरूको घरमा बसेर उहाँको घरमा गएर परिवारको सदस्यता सातजना हुनुहुन्छ भने उहाँलाई हामी विनम्र अनुरोध गर्छौँ गएको 5 वर्ष अगाडिको निर्वाचनमा उहाँहरूलाई झन्डै झन्डै दुई तिहाई मत जिताएर पठाउँदै गर्दाको र आजको स्थिति के छ त्यसका बारेमा जानकारी दिन्छ उहाँहरूलाई हामीले सँगै बसेर चिया खान्छौँ सँगै बसेर खाना खान्छौँ उहाँको सुख दुःखमा हामी सँगै रहन्छौँ र उहाँसँग हामीले सक्नुहुन्छ भने सातै भोट यसपालि काङ्ग्रेसलाई दिनुहोस् सक्नुहुन्न पाँचवटा दिनुहोस् सक्नुहुन्न तिनवटा दिनुहोस् हामी भोट माग्छौँ के का आधारमा माग्छौँ भन्दा गएको निर्वाचनमा के भयो म यसमा फेरि आउँ टोल समितिको जुन स्ट्रेन्थ छ टोल समितिले जुन गर्ने काम हो त्यसले यसपालि नेपाली काङ्ग्रेसलाई ओडाबाट केन्द्रसम्म त्यो सबै तहमा निर्वाचित गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु त्यस कारण यहाँ सम्पूर्णलाई हामी टोल समिति मार्फतै हामी सम्पूर्ण जनताहरूलाई चाहन्छौँ